सा चापि तनयोक्तेन योगादेशेन योगयोग तस्मिन्नाश्रम आपीडे सरस्वत्या समाहिता। सा चापि, अब ती माता देवहूति पनि तनयः उक्तेन, आफ्नो प्यारो छोरो कपिलदेवद्वारा बताइएको, जो भगवानको अवतार हुनुहुन्थ्यो उहाँद्वारा बताइएको योगादेशेन, योगको आदेशद्वारा, अनि योगमा युक्त भएर तस्मिन् आश्रम आपीडे, त्यो सरस्वती नदीको आपीडे भनेको मुकुट स्वरूप भएको आश्रममा समाहिताः, अब समाधिस्थ भएर रहन लाग्नुभयो। अभिक्ष्णावगाह कपिशान् जटिलान् कुटिलालकान् आत्मानं चोग्र तपसा बिभ्रति चीरिणं कृशम्। अभिक्ष्ण अवगाह कपिशान्, नित्य निरन्तर अवगाह सरस्वती नदीका जलमा स्नान गर्नाले कपिशम, उहाँका जटा के भएका थिए भन्दा कैला भएका थिए। अनि जटिलान, जटाले युक्त भएका थिए भनेको लटा परेका थिए। अनि कुटिलालकान, उहाँका ती घुङ्ग्रिएका कपालहरू जटा परिसकेका थिए। अनि उग्र तपसा, कठोर तपस्याका कारणले आत्मानम कृशम देहम, आफ्नो त्यो केवल हाड र छालाले युक्त भएको त्यो पातलो शरीरलाई चिरिणम बिभ्रति, पातलो वस्त्रले ढाक्नु भएको थियो। कठोर तपस्या गर्नुभयो अनि चाहिँ त्यो शरीर दुब्लायो, त्यो दुब्लो शरीरलाई उहाँले केवल पातलो एक सरो कपडाले ढाक्नु भएको थियो। यसरी रहन लाग्नुभयो। प्रजापतेः कर्दमस्य तपो योग विजृम्भितं स्वगार्हस्थ्यमनोपम्यं प्रार्थ्यं वैमानिकैरपि। कर्दमस्य, प्रजापतेः, प्रजापति कर्दमको तपो योग विजृम्भितं, तपस्या योग आदिद्वारा अत्यन्तै युक्त भएको, तपस्या पनि छ जहाँ, योग पनि जहाँ छ, यस्तो अत्यन्त अथवा मानव जसको सौन्दर्य नै तपस्या र योग छ, यस्तो खालको अनौपम्यम, उपमा रहित भएको स्वगार्हस्थ्यम, आफ्नो गार्हस्थ्यलाई चाहिँ वैमानिकै अपि, विमानद्वारा आकाश मार्गमा विचरण गर्ने भएका देवताहरू पनि प्रार्थ्यम, पाउनका लागि चाहिँ के गर्छन्, प्रार्थना गर्छन् अथवा लालाहित हुन्छन्। यस्तो त्यो कर्दम ऋषिको त्यो गृहस्थ जीवन थियो, जहाँ तपस्याको कुरा पनि थियो। परम तपस्वी हुनुहुन्थ्यो कर्दम ऋषि पनि। अनि माता देवहूति, पुत्र त झन् स्वयं भगवान कपिलदेव नारायणका अवतार हुनुहुन्थ्यो। यस्तो कर्दम ऋषिको गृहस्थ चाहिँ अत्यन्तै प्रशंसनीय थियो, सबैबाट पाउनका लागि लालाहित हुनेवाला यस्तो थियो। पय फेन निभाशय्या दान्ता रुक्म परेच्छदाः आसनानि च हैमानि सुस्पर्शास्तरणानि च। अब त्यहाँको सौन्दर्य आफ्नो योग बलद्वारा त्यो आश्रमलाई यस्तो रूपमा परिणत गरिदिनु भएको थियो। भगवान कपिलदेवका पिता कर्दम ऋषिले अत्यन्त सेतो भएको, दान्ता, हात्तीका दाँतहरूद्वारा युक्त भएको, अनि रुक्म परिच्छदा भनेको विभिन्न मणिमाणिक्य आदिले चाहिँ सुशोभित भएको त्यो शय्या थियो। अनि हैमानी चाहिँ आसनानि, सुवर्णले जडित अथवा सुवर्णद्वारा बनाइएका आसनहरू थिए, सुवर्ण जडित आसनहरू। सुस्पर्शास्तरणानि च, छुनका लागि अत्यन्त कोमल भएका यस्ता स्तरणानि भनेका तन्ना आदिहरू थिए। स्वच्छ स्फटिक कुड्येषु महामरकतेषु च रत्न प्रदीपा आभान्ते ललना रत्न संयुताः। महामरकतेषु, पन्ना आदि गरिएका, स्वच्छ स्फटिक कुड्येषु भनेको, कुड्येषु भनेको भित्ता भित्तामा चाहिँ स्वच्छ स्फटिक, विभिन्न स्फटिक पन्ना आदि गरेका मणिहरू जडित थिए। अनि रत्न संयुता ललना, विभिन्न ठाउँमा बारदली आदिमा चाहिँ रत्नका स्त्री आकृति जडित भएका थिए। मतलब विभिन्न मूर्तिहरू कुँदिएका थिए, रत्नका मूर्तिहरू कुँदिएका थिए। अनि रत्न प्रदीपा आभान्ती, चारैतिर रत्नले त्यो समुज्जल प्रदीपको भाँति काम गरिरहेको थियो। मतलब त्यो बत्ती जस्तो टल्किरहेका रत्नहरू त्यहाँनिर देखिन्थे। गृहोद्यानं कुसुमितै रम्यं बौघमरद्रुमैः कूजद्विहङ्ग मिथुनं गायन् मत्त मधुव्रतं। कुसुमितैः भनेको फुलिरहेका छन्, बहु अमरद्रुमैः, विभिन्न पुष्पहरू, मतलब ढकमक्क फुलेका छन् विभिन्न प्रकारका पुष्पहरू, यसरी रम्यम अत्यन्त शोभायमान भएको। अनि पूजत विहङ्ग मिथुनम, विहङ्ग मिथुनम भनेका विभिन्न प्रकारका पक्षी जोडीहरूद्वारा कुजत भनेको कोलाहलले युक्त भएको थियो।
त्यो आश्रम। अनि गायन मत्त मधुव्रतम, उन्मत्त भएका भ्रमराहरू चाहिँ आफ्नो सुन्दर ध्वनिको गान गर्दै गर्दै हिँडेको त्यस्तो खालको गृहोद्यानम, त्यो बगैँचा थियो कर्दम ऋषिका आश्रम परिसरमा। त्यस्तो आश्रमको त्यो परिसरमा पनि कुनै मोह राख्नु भएन। अब पछाडि माता देवहूतिले ती त्यस्ता स्वच्छ स्वच्छ शैयाहरू जो चाहिँ समुद्रको फिँज सरी, पानीको फिँज सरी थिए, यी सबै जति पनि स्वर्गीय देवताहरूद्वारा पाउनका लागि लालायित ती सुख शयलका विषयहरू थिए, विषयवस्तुहरू, ती सबैलाई त्यागिदिनु भयो। यत्र प्रविष्टमात्मानं विबुधानुचरा जगुः वाप्यामुत्पलगन्धिन्यां कर्दमेनोपलालितम्। यत्र उत्पलगन्धिन्यां वाप्याम, जहाँ कमल पुष्पहरूको सुगन्धले अत्यन्त सुगन्धित भएको वाप्याम त्यो सरोवर, बिन्दु सरोवर, त्यहाँ चाहिँ आत्मानं प्रविष्टम, आफूलाई प्रवेश गराउनु भएका र कर्दमेन उपलालितम, कर्दम ऋषिले अत्यन्त स्नेहपूर्वक तरिकाले निकाल्नु भएको, कर्दम ऋषिले देवहूतिलाई फसाउनु भएको अनि देवहूतिलाई निकाल्नु भएका यस्ता कुरा चाहिँ विबुधानुचराः भनेका ती स्वर्गका देवताहरूका अनुचर गन्धर्व अप्सराहरूद्वारा पनि जगु गान हुन्थे। स्वर्गमा पनि कर्दम ऋषि र देवहूतिको त्यो चाहिँ प्रेमको कुरा उहाँले गाएर स्वर्गका देवताहरूलाई उनीहरूले सुनाउँथे। हित्वा तदीप्सिततमम् अप्याखण्डलयोषितां किञ्चित् चकार वदनं पुत्र विश्लेषणातुरा। आखण्डल योषिताम भनेका इन्द्रका इन्द्राणीहरूद्वारा पनि ईप्सिततमम, अत्यन्त अथवा अतिशय इच्छा गरिएका ती सबै कुराहरूलाई हित्वा त्यागेर पुत्र विश्लेषणातुरा, पुत्रको वियोगले आतुर हुनुभएकी माता देवहूतिले वदनम, आफ्नो अनुहार चाहिँ किञ्चित चकार, थोरै मलिन बनाउनु भयो। ती सबै सुख शयलका चिजहरूलाई त्याग दिनुभयो, पुत्रको वियोगले गर्दा थोरै आफू मलिन हुनुभयो। यस्तो खालको उहाँको मुहार देखियो। वनम प्रव्रजिते पत्या वपत्य विरहातुरा ज्ञात तत्त्वाप्यभुन्नष्टे वत्से गौरी वत्सला। पत्यौ वनम प्रव्रजिते, पति सन्यस्त भएर वन गइसकेपछि अनि अपत्य विरहातुरा, पुत्रको विरहले आतुर हुनुभएकी, पुत्र वियोगमा पर्नुभएकी उहाँ देवहूति ज्ञात तत्त्व भनेको उहाँ जान्नुहुन्छ, परमात्मा तत्त्वको त्यो स्वरूपलाई जान्नुहुन्छ, आत्मतत्त्वको बोध भइसकेको छ र पनि वत्से नष्टे, बाछो मरेकी, वत्सला गौ इव, त्यो बाछालाई चाहिँ अत्यन्तै माया गर्ने भएकी गौ माता जस्तै अभूत हुनुभयो। माता देवहूति चाहिँ बाछो नष्ट भएकी गौ माता जस्तै दुःखी हुनुभयो। उहाँलाई आत्मतत्त्वको बोध छ र पनि कता कता त्यस्तो मन खिन्न भयो, अलिकति अँध्यारी हुनुभएको छ। अब अगाडि भन्नुहुन्छ तमेव ध्यायति देवम अपत्यम कपिलम हरिम बभुवा चिरतो वत्स निस्पृहा तादृशे गृहे। यहाँ मैत्रेयजी भन्नुहुन्छ वत्स, हे वत्स, हे विदुरजी, अपत्यम पुत्र तम एव, उहाँ नै कपिलम देवम, कपिल स्वरूप अथवा अपत्यम कपिलम देवम, छोरो कपिल देव रूप हरिम, हरि भगवान तमेव, उहाँलाई नै ध्यायति, ध्यान गर्ने हुनुभएकी, यस्ती निष्प्रिया, आसक्ति रहित हुनुभएकी त्यस्ती माता, तादृशे गृहे निष्प्रिया, त्यो सुखशयल सम्पन्न घरमा चाहिँ निष्प्रिय हुनुभएकी, कुनै पनि आसक्तिले रहित हुनुभएकी, अचिरतः बभुव, त्यो चाहिँ तत्कालै हुनुभयो। एकछिन उहाँलाई पुत्र वियोगले सतायो, तर एकछिनबाट फेरि सारा संसारको त्यो माया मोह भ्रमलाई पुनः उहाँले विस्मरण गरिदिनु भयो र निष्प्रिय भएर रहनुभयो। ध्यायति भगवद रूपम यदाह ध्यान गोचरम सुतः प्रसन्न वदनम समस्त व्यस्त चिन्तया। यत जुन ध्यान गोचरम प्रसन्न वदनम भगवद रूपम सुत आह, जुन ध्यान गर्नका लागि योग्य प्रसन्न मुहार भएको भगवानको स्वरूप चाहिँ आफ्ना पुत्रले बताउनु भएको थियो। मतलब कपिलदेव भगवानले अगाडि वर्णन गर्दाखेरि जस्तो प्रकारको भगवानको त्यो स्वरूप बताउनु भएको थियो, प्रसन्न वदन भएको, अनि ध्यान गोचरम, ध्यान अवस्थामा देखिन सकिने यस्तो भगवानको रूपलाई चाहिँ ध्यायति, ध्यान गर्ने हुनुभएकी माताले समस्त व्यस्त चिन्तया, समष्टि रूपमा र व्यष्टि रूपमा सारा संसारमा प्रभुकै मात्र चिन्तन गर्न लाग्नु। उहाँले चाहिँ भगवानको स्थूल रूप र सूक्ष्म रूपको चिन्तन गर्न लाग्नुभयो। स्थूल रूपमा विश्व ब्रह्माण्डमा नै भगवानलाई देख्नुभयो र सूक्ष्म रूपमा आफ्ना अन्तःकरणमा
भगवान नारायणलाई विराजमान गराउनु भयो। यसरी समस्त र व्यस्त रूपले समष्टि व्यष्टि रूपले भगवानको नै चिन्तनमा उहाँ तल्लीन हुनुभयो। भक्ति प्रवाह योगेन वैराग्येण बलीयसा युक्तानुष्ठान जातेन ज्ञानेन ब्रह्म हेतुना। भक्ति प्रवाह योगेन, भक्तिको तीव्र प्रवाह रूप योगद्वारा र बलीयसा वैराग्येण, त्यो बलिष्ठ वैराग्यद्वारा, अनि युक्तानुष्ठान जातेन, उचित कर्मद्वारा उत्पन्न भएको, उचित भगवानको ध्यानद्वारा उत्पन्न भएको ब्रह्म हेतुना, ब्रह्म तत्वको साक्षात्कार गराउनका लागि कारण स्वरूप ज्ञानेन, ज्ञानद्वारा पनि, विशुद्धेन तदात्मान आत्मना विश्वतो मुखम स्वानुभूत्या तिरोभूत माया गुण विशेषणम। यसरी प्राप्त भएको ज्ञानले विशुद्धेन, विशुद्ध भएको चित्तद्वारा, तदा त्यो समयमा आत्मना, स्वयं आफूमा, आत्मान विश्वतो मुखम आत्मानम स्वानुभूत्या, आफ्नो अनुभूति, स्वानुभूति आफ्नो अनुभूतिद्वारा, आत्मना आफैद्वारा, आत्मानम आफैमा, विश्वतो मुखम सारा संसारका आश्रय स्वरूप अधिकरण स्वरूप हुनुभएका भगवानलाई देख्नुभयो र माया गुण विशेषणम, मायाका ती सबै पर्दाहरू तिरोभूत भएर गए, सबै नष्ट भएर गए। परमात्मालाई नै आफूद्वारा आफैमा देख्नु, परमात्माको त्यो आत्मतत्वको साक्षात्कार उहाँले प्राप्त गर्नुभयो र सारा ती मायाका पर्दाहरू हटेर गए। ब्रह्मण्यवस्थितमतेर भगवत्यात्म संश्रये निवृत्त जीवापत्यत्वात् क्षीण क्लेशाप्त निर्वृत्तिः। भगवती भगवानमा, कस्ता भगवान? आत्म संश्रये, आत्माको अधिकरण स्वरूप हुनुभएका, आश्रय स्वरूप हुनुभएका यस्ता ब्रह्मणी ब्रह्ममा अवस्थित मति, जसको मति चित्त एक निष्ठ भएर रहेको छ, यस्ती माता निवृत्त जीवापत्तित्वात्, जीवापत्ति चाहिँ उहाँको के भएर गयो? निवृत्त भएर गयो। जीवको आपत्ति, जीवको आभास, शरीरका गुण धर्महरू ममा रञ्जन भन्ने खालको यस्तो उहाँको त्यो भ्रम बुद्धि, जीव आपत्ति, त्यो चाहिँ नष्ट भएर गयो। अथवा कसरी पनि बुझ्न सक्यो भने परमात्मा त कहिले जीवत्वलाई प्राप्त गर्नु हुँदैन। क्षीण क्लेशा आप्त निर्वृत्ति। अनि उहाँले चाहिँ त्यो संसारबाट निवृत्ति पाएर परमात्माको त्यो परमानन्द स्वरूपलाई प्राप्त गर्नुभयो। नित्यारूढ समाधित्वात् परावृत्त गुण भ्रमा न सस्मार तदात्मानं स्वप्ने दृष्टमिवोत्थितः। नित्य आरूढ समाधित्वात्, नित्य निरन्तर सदा एकचित्त भएर समाधिमा रहनुभएकी र परावृत्त गुण भ्रमा, यी सत्वरजतम आदि गुणहरूद्वारा जो भ्रम फैलिएको हुन्छ त्यो भ्रम परावृत्त त्यागिदिनु भयो र त्यो त्यागिएका ती भ्रम आदिलाई पनि स्वप्ने दृष्टम इव, स्वप्नमा देखेको जस्तै गरेर, उत्थित जो व्यक्तिले स्वप्नका कुराहरूमा कुनै दुःख अथवा सुख प्रकट गर्दैन, त्यस्तै गरेर उहाँले पनि तदा आत्मानम न सस्मार, उहाँले चाहिँ आफ्नो त्यो शरीर सम्बन्धी कुनै चिजलाई पनि स्मरण गर्न लाग्नुभयो। उहाँ नित्य समाधिस्थ रहेर गुणका सबै वृत्तिहरूबाट उहाँ के हुनुभयो? पर जानुभयो, निर्गुण अवस्थालाई प्राप्त गर्नुभयो। तद्देह परतः पोषो व्यकृशश्चाद्य सम्भवात् बभौ मलैरवच्छन्नः सधूम इव पावकः। अब परतः पोषः तद्देह, अब यति भइसकेपछि उहाँको त्यो देह पनि परतः देवताहरूले नै पोषण गर्न लागे। उहाँलाई देह गेह केहीको मतलब भएन, केवल परमात्मामा नै एकनिष्ठ भइसकेपछि अर्कैले पोषण गर्न लाग्यो, देवताहरूले पोषण गर्न लाग्यो उहाँको त्यो देहलाई। अनि आदि असम्भवात्, आदि भनेको चिन्ता आदि असम्भवात् नभएका कारणले गर्दा, मानसिक दुःख आक्रोश आदि सबै भावहरू, ती दुःख चिन्ता आदि सबै नभइसकेपछि के भयो भन्दाखेरि उहाँले त्यो कृशत्वलाई पनि नष्ट गर्नुभयो। अकृश अपि च, उहाँ मोटो घाटो जस्तो पनि देखिनुभयो। अनि मलैही अवच्छन्न भनेको मलद्वारा, मैलोले ढाकिएको उहाँको त्यो शरीर चाहिँ के भयो त भन्दाखेरि सधूम पावकैव, धुवाँले युक्त भएको आगो जस्तो बभौ, दिव्यतालाई प्राप्त गर्न लाग्यो। मतलब धुवाँका बीचबीचमा त्यो अग्निको ज्वाला बलेको जस्तो माता देवहूति चाहिँ परमात्मा तत्त्वले सम्पन्न हुनुभयो, तर वरिपरि उहाँका शरीरमा चाहिँ के छ? मैल छ। यस्तो धुवाँका बीचमा रहेको अग्निको तत्त्व जस्तै, अग्नि तत्त्व जस्तै उहाँ चाहिँ देदीप्यमान हुन लाग्नुभयो परमात्मा तत्त्वलाई प्राएर। अब अगाडि भन्नुहुन्छ स्वाङ्गम तपो योगमयम मुक्तकेशं गताम्बरम
दैवगुप्तं न बुबुधे वासुदेव प्रविष्टदेः। वासुदेव प्रविष्टदेः, जो भगवान वासुदेव जसका धी बुद्धिमा प्रवेश गर्नुभएको छ अथवा वासुदेवमय बुद्धि भएको छ, यस्ती तपोयोगमयम, तपस्या र योगले योगमय हुनुभएकी उहाँ माता देवहूतिले स्वाङ्गमा आफ्नो अङ्ग मुक्तकेशम, कपाल छरिएको छ अथवा गताम्बरम, शरीरबाट लुगा उडेको छ, यस्तो सबै कुरामा कुनै ध्यान दिन छोड्नुभयो अथवा उहाँलाई ध्यान रहन छोड्यो। अनि उहाँ दैव गुप्तम न बुबुधे, देवताहरूद्वारा कुनै ध्यान हुन छोड्यो, उहाँको त्यो बोध रहन छोड्यो त्यसमा। एवं सा कपिलोक्तेन मार्गेण चिरतः परम आत्मानं ब्रह्म निर्वाणम भगवन्तं अवापः। सा माता देवहूति जो हुनुहुन्थ्यो, उहाँ चाहिँ कपिलोक्तेन मार्गेण, कपिल भगवानद्वारा उपदेश गरिएको त्यो योग मार्गमा रहेर ब्रह्म निर्वाणम, नित्य परब्रह्म, परम आत्मानं, परमात्मालाई एवं यस्ता प्रकारले अवापः प्राप्त गर्नुभयो। माता देवहूतिले परब्रह्म परमात्माको त्यो आनन्द स्वरूपलाई, परमात्मालाई प्राप्त गर्नुभयो। तद्विरासीत् पुण्यतमं क्षेत्रं त्रैलोक्यविश्रुतं नाम्ना सिद्धपदं यत्र सा संसिद्धिमुपेयुषी। यत्र, जुन स्थानमा, कर्दम ऋषिका आश्रममा रहेर सा माता देवहूतिले संसिद्धिम, सिद्ध अवस्थालाई उपेयुषी प्राप्त गर्नुभयो अथवा परमात्मा तत्त्वलाई प्राप्त गर्नुभयो। हे वीर, हे वीर विदुरजी महाराज, तत् पुण्यतमं क्षेत्रम, त्यो अत्यन्त पुण्यतम क्षेत्र जो छ त्यो चाहिँ सिद्धपदम नामना, सिद्धपद नामले लोकविश्रुतम आसीत्, लोक विख्यात छ अथवा थियो। त्यो सिद्धपद नामले त्यो माता देवहूतिले परमात्मा तत्त्वलाई प्राप्ति गरेको ठाउँ विख्यात रहन गयो भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, तस्यास्तद्योग विधुत माहार्त्यं मर्त्यमभूत् सरेत् स्रोतसां प्रवरा सौम्य सिद्धिदा सिद्ध सेविता। योग विधुत मार्त्यम, योग बलद्वारा मरण धर्मा शरीर अथवा त्यो बुद्धिलाई, मार्त्यम भनेको अथवा शरीर बुद्धिलाई चाहिँ विधुत नष्ट गर्नुभएकी तस्याह, ती माता देवहूतिको, तत्यो मर्त्यम शरीर, मरणधर्मी शरीर, हे सौम्य, हे विदुरजी महाराज, सिद्धिदा, सिद्धि प्रदान गर्ने अनि सिद्ध सेविता, सिद्ध गणहरूद्वारा सेवित भएको स्रोतसाम प्रवरा, नदीहरूमा श्रेष्ठ सरित नदी चाहिँ अभूत भयो। माता देवहूतिको त्यो शरीर चाहिँ नदीका रूपमा परिणत भयो भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, कपिलोपि महायोगी भगवान् पितुराश्रमात् मातरं समनुज्ञाप्य प्रागुदीचिं दिशं ययौ। महायोगी कपिलः अपि, महायोगीश्वर हुनुभएका कपिल भगवान पनि पितुराश्रमात्, पिताका आश्रमबाट मातरम, माताजीलाई, देवहूतिलाई सम अनुज्ञाप्य, उपदेश दिएर, ब्रह्मतत्वको उपदेश प्रदान गरेर प्रागुदीचिम दिशम ययौ, पूर्व उत्तर ऐशान्य दिशातिर ययौ प्रस्थान गर्नुभयो, त्यहाँबाट ऐशान्य दिशातिर जानुभयो। सिद्धचारण गन्धर्वैर मुनिभिर्चाप्सरो गणैः स्तूयमानः समुद्रेण दत्तार्हण निकेतनः। सिद्ध गण, चारण गण अनि गन्धर्वैः, गन्धर्वहरूद्वारा, मुनिहरूद्वारा, अप्सरागणैः, अप्सरागणहरूद्वारा स्तूयमानः, स्तुवित हुनुभएका अनि त्यस्ता कपिलदेव भगवान पनि समुद्रेण निकेतन अर्हण दत्त, मतलब समुद्रले चाहिँ भगवान कपिललाई चाहिँ बस्नका लागि स्थान दियो। अत्यन्त सत्कारपूर्वक भगवान कपिलदेवलाई समुद्रले निवास गर्नका लागि स्थान दियो। आस्ते योगम समास्थाय सांख्याचार्यैरभिष्टुतः त्रयाणामपि लोकानां मुपशान्त्यै समाहितः। योगम समास्थाय, पहिले सांख्याचार्यैः अभिष्टुतः, सांख्याचार्यहरूद्वारा स्तुवित भएर, स्तुतिलाई प्राप्त गरेर, मतलब सांख्याचार्यहरूद्वारा स्तुति गरिनुभएका यस्ता भगवान कपिलदेव योगम समास्थाय, योग समाधिस्थ अवस्थामा रहेर, योग मार्गमा रहेर, त्रयाणामपि लोकानां, तिनै लोकको उपशान्ति, शान्तिका निमित्त समाहित, एकाग्र चित्त गरेर आस्ते रहनुहुन्छ, आज पनि रहनुहुन्छ। समुद्रमा भगवान कपिल योग मार्गमा तल्लीन भएर एकाग्र चित्त गरेर रहनुहुन्छ। अब एतन्निगदितं तात यत्पृष्टोऽहं तवा नघ कपिलस्य च संवादो
देवहूत्या स पावनः। हे अनघ, हे निष्पाप हुनुभएका हे तात, हे विदुरजी महाराज, अहम यत पृष्ठः, हजुरद्वारा म जो सोधिएको थिएँ त्यो कुरो चाहिँ एतत् निगदितम, मैले विस्तार पूर्वक बताएँ। तपाईले सोध्नु भएको थियो मलाई, त्यो कुरो चाहिँ मैले विस्तार पूर्वक बताएँ। अनि क्रमशः प्रसङ्गवश कपिलस्य देवहूत्या च, कपिल र माता देवहूतिको, कपिल देव भगवान र देवहूति माताको संवाद पनि अत्यन्तै पावन संवाद पनि मैले श्रवण गराएँ भनेर यहाँनिर विदुरजी महाराजलाई मैत्रेयजीले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, फलश्रुति बताउँदै हुनुहुन्छ। इदमनुशृणोति यो विधत्ते कपिल मुनेर्मतमात्मयोग गुह्यं भगवती कृतधी सुपर्णकेता वपुलभते भगवत पदारविन्दम। आत्मयोग गुह्यम, आत्मतत्व अथवा अध्यात्म तत्वको परम गोपनीय मार्ग भएको यह कपिल मुने मतम, यो जुन कपिल मुनिको मत छ यसलाई चाहिँ सुन्दछ अथवा यह अभिधत्ते अथवा भन्दछ। अनि भगवती सुपर्णकेतो, भगवान गरुडध्वजमा कृतधिही बुद्धि भएको त्यस्तो व्यक्तिले भगवत पदारविन्दम, भगवानको चरणारविन्दलाई उपलभते प्राप्त गर्दछ। जसले माता देवहूति र भगवान कपिल देवको संवाद, यो आत्मतत्वको गोपनीय रहस्ययुक्त सांख्य तत्व उपदेशलाई यदि श्रवण गर्दछ भने त्यसले भगवानका चरणको प्राप्ति गर्दछ भनेर यहाँ बताउनुभयो। हामीहरूले तृतीय स्कन्धलाई यहाँ आएर पूर्ण गरेका छौँ। भगवानले हामीमाथि अनन्त असीम अनुकम्पा वर्षाइराख्नु भएको छ। हामीहरूले तृतीय स्कन्धलाई समाप्ति गर्ने यो सुअवसर प्राप्त गर्यौँ। पुनश्च भगवानले हामीमाथि यसरी नै कृपा वर्षाउँदै जानुहुनेछ र भगवानको आशीर्वाद पाइरहौँ भन्दै आजको यो प्रसङ्गलाई भगवान श्री कपिलदेवका श्री चरणमा विश्राम गर्दै पुनश्च अब चतुर्थ स्कन्धका साथमा हामी उपस्थित हुनेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको